चाहिँ डिसेम्बर 6 मेरो बर्थडे नै हो प्लस बुढीको बर्थडे मेरो बर्थडेको प्रेजेन्ट चाहिँ GoPro Hero 10 ब्ल्याक यही ब्ल्याकले खिच्दैछु हल्का अब पानी चाहिँ परिरहेछ त्यही पनि यसो एकछिन हिँडेर आऊँ भनेर सिधै गएँ वेदर चाहिँ एकदम लाइक रेनी भइरहेको छ जस जाडोमा हिँड्न मनपर्ने मान्छेलाई चाहिँ वेदर एकदम राम्रो छ तर यहाँको वेदर सधैँ यस्तै हो र हामी चाहिँ कति लामो समयपछि बुढाबुढी वकिङको लागि जान लागेको छौँ अनि दिस भिडियो इज रेकर्डेड बाई my husband newly GoPro Hero 10 black that's our present उसको present है surprise gift दिएको मलाई थाहा छैन yeah ओइ के भयो रेकर्ड भइरहेछ so he was so happy that मैले भनेकै थिएन के भन्छ उसले थाहा त थियो मैले प्रेजेन्ट GoPro दिन्छ भनेर बट के भन्छ अरे मैले चाहिँ एकदम उसले एक्सपेक्ट गरेको दिनमा चाहिँ दिएन के जे होस् नगरेको दिनमा दिएको गिफ्ट See you guys. कहाँ लान लाग्यो मिचुल लिभर रोडको तर आगो यतापट्टि साइडमा दाहिने साइडमा कहिले जानु हो आगो शान्ति रहेन बुढी कस्तो भइरहेछ त वकिङ पातहरू हेर्नु मजाको है कस्तो भइरहेछ अगाडि पनि देखिरहेको बादल लगाइरहेछ होइन पानी प्रब्लम छैन GoPro वाटरप्रुफ हो मोबाइल वाटरप्रुफ हो यो वाटरप्रुफ हो जुत्ता नि वाटरप्रुफ हो हैन so we don't need to worry about water or anything. So अहिले चाहिँ पानी परिरहेछ पानी पनि हामी हिँडिरहेको छ यस्तै पानी परिरहेछ वेदर चाहिँ अझै पानी पनि देखाइरहेको थियो आकाश पुरै कालो छ मेरो पुरै हिँड्दैछ वाटरप्रुफ लगाइरहेको छ त्यही भएर हामी चाहिँ ढुक्कसँग हिँडिरहेको छ
हैन नगर्न कस्तो नराम्रो देख्या नराम्रो देखेर के भयो त नि मान्छेको मन राम्रो हुनु पर्यो कि बोली वचन राम्रो हुनु पर्यो बुझ्यो त्यही नै भन्छु म सिधै हो बाटो सिधै छ त सकिने जस्तो बाटो चाहिँ मजाको सिधै मान्छे एउटै आएन कि है सो हामी चाहिँ पानी मजाले परिरहेछ यतापट्टि लेफ्ट ह्यान्ड साइड किन गयो यता तिम्रो ला यता जाऊँ पानी परेको देखाइरहेको छ 1 घन्टा भयो है हिँडेको भयो होला यही बाटो फर्किने हो त्यहीबाट त फर्किने यता यता त्यो जाडो छ है च्याउ हो तर खान्न ठुल्ठुलो हो समात है त्यो रातो च्याउ मजाले यहाँ यो काठबाट उम्रेको होइन मजाको जङ्गल रहेछ आउँदैछ बुढी ओइ बुढी च्याउको फोटोग्राफी गर्दैछ त्यहाँ मर्निङ वक विथ माई लभली बुढी डे 2 हैन डे 2 अस्ति चाहिँ एक दिन सोमबार होइन आज चाहिँ फेरि हिजो चाहिँ बिजी भयो आज फेरि मर्निङ वक विथ रेकर्डेड बाई GoPro 10 बाट रोटेट गरेको यो चाहिँ 1080p 220/2 फ्रेममा रेकर्ड गर्दैछु टिकटक बनाएको थियो नि पहिला हामीले यहाँ है कहाँ यतै जस्तो ल होइन र घाम छ 11% घाम हिँड्छ घाम नै चिसो हुन्छ फर्स्ट टाइम यो ठाउँमा चाहिँ हामी हिँडेर आएको थियो लाइक बिफोर 2 year ago 2 year ago यो ठाउँमा आएको थियो हामी हिँड्दै होइन यहाँ हिँड्दै आएको थियो नि हामी होइन पहिला यही ठाउँ एकदम मजाको चलिरहेछ
गोलाबारी हो कि के हो पनि हो अच्छा जानिलो रहेछ यहाँ त ओइ दामी चिप्लेन आज चाहिँ घामला चाहिँ विन्चेस्टरमा ठिक छ कस्तो कलर आएको दामी कलर आएको घामले गर्दा यहाँ चाहिँ क्याम्पिङ विन्चेस्टरको क्याम्पिङ गर्ने चाहिँ यही हो म छु चिसै छ वेदर मजा देखेको विन्चेस्टरको गल्फ कोर्स यहाँ चाहिँ मेरो प्यारो जीवन सङ्गिनी ठिक छ हामी चाहिँ अलि यहाँ रेस्ट गरेको तलको सिनहरू हामी चाहिँ अहिले बाजार फार्ममा छौँ यता बाजार फार्म यता स्ट्यान्डमा हो मार्क्स फाल्ने ठाउँ रहेछ बुढी आजको वक कस्तो भयो कति घन्टा हिँड्यो हामी आज 4 घन्टा हिँड्यो हामी आजको छुट्टी नै अब सक्यो भन्ने घर आइपुग्यो अब फेरि भोलि कन्टिन्यू हाम्रो मर्निङ वक हुन्छ है गाइस